आदरणीय दर्शक तथा श्रोता नमस्कार, यतिखेर म कैलालीको लम्कीसुवा नगरपालिका वडा नम्बर 5 चौरीमा आइपुगेको छु। कार्यक्रम जनजागृति शैक्षिक दर्पण आज एक फरक अङ्क हुनेछ र आज थोरै विशेष अङ्क हुनेछ। जनजागृति माध्यमिक विद्यालय 2034 सालमा स्थापना भयो। यो क्षेत्रमा शिक्षाको क्षेत्रमा जनजागृति माध्यमिक विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ। यो विद्यालय 2034 सालमा स्थापना भएपछि धेरै विद्यार्थीहरूले पढे, यो क्षेत्रबाट धेरै विद्यार्थी पास आउट भएर बाहिर गएका छन्, अहिले राम्रो गरिरहेका छन्, केही विद्यार्थीहरू बाहिर पढिरहेका छन्। आज हामी त्यस्तैमध्ये एकजना भूतपूर्व विद्यार्थीसँग कुराकानी गर्दैछौँ, जो जनजागृति माध्यमिक विद्यालयमा पढ्दा आफ्नो ब्याचमा राम्रो अङ्क ल्याएर पास पनि हुनुभयो र अहिले बाहिर पढिराख्नु भएको छ। सुर्खेतमा उहाँ अहिले अध्ययन गरिराख्नु भएको छ, काठमाडौँ हुँदै सुर्खेत पढिराख्नु भएको छ। अहिले उहाँले जनजागृति चौरीमा कक्षा शिशुदेखि 10 पढ्नुभयो, त्यसपछि काठमाडौँ पढ्नुभयो प्लस टू, र अहिले ब्याचलर उहाँले सुर्खेतमा पढिराख्नु भएको छ। काठमाडौँमा ब्याचलर पास भएपछि फेरि सुर्खेतमा अर्को विषयबाट उहाँ पढ्दै हुनुहुन्छ। अहिले त सम्भवतः मलाई लाग्छ उहाँ कानुन पढिराख्नु भएको छ। खासमा जनजागृति माध्यमिक विद्यालयलाई विगत कसरी सम्झिनुहुन्छ उहाँले, र आगामी दिनमा उहाँको योजना पनि होला, जसले उहाँलाई यो ठाउँमा पुर्यायो त्यो विद्यालयको बारेमा के सोच्नु भएको छ, र समसामयिक विषयमा जनजागृति माध्यमिक विद्यालयमा अहिले इन्जिनियरिङ छ, साइन्स छ, यसमा पनि अब विद्यालयलाई अझै राम्रो बनाउन विद्यालयले कस्तो भूमिका खेल्नु पर्ला, उहाँको सुझाव पनि हुनेछ कार्यक्रममा। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आज हामीसँग भूतपूर्व विद्यार्थी कृतिका तिम्रसेना हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। के छ, आरामै हुनुहुन्छ? एकदमै। कस्तो लाग्दैछ आज जनजागृति शैक्षिक दर्पण, जुन जनजागृति माध्यमिक विद्यालय चौरीकै कार्यक्रममा हामीसँग कुराकानी गर्न पाउँदा? एकदमै खुसी लागिरहेछ, यसरी मिडियाको सामुन्ने आउन पाउँदा। जस्तो हजुर कहिलेदेखि कति सालमा पढ्नुको जनजागृति माध्यममा पहिलो याद छ तपाईँलाई, यति सालमा पढेँ भनेर? मैले खासमा पास आउट भएको चाहिँ ठ्याक्कै याद छ, 2070 सालमा यहाँदेखि, अनि त्यस लगत्तै प्लस टू चाहिँ काठमाडौँ। यसको मतलब 2060 सालमा तपाईँ शिशु कक्षामा पढ्न चौरी जानुभयो? हजुर। होइन, तपाईँ कति वर्षको हुनुहुन्थ्यो शिशु क्लास पढ्दा, याद छ? खासै याद त भएन, सानै थियो होला। तपाईँलाई चौरी स्कुल पढ्दैछु भनेर कहिलेबाट महसुस भयो, जस्तो शिशु 1, 2, 3, 4, 5 जति पुगे पनि चौरीमा पढ्दैछु है भन्ने खालको, कतिखेरबाट त्यो सम्झना कहिलेबाटको छ? 2 क्लासदेखि हो। म प्राय बुवासँग जाने फर्किने, त्यही भएर त्यस्तो पहिला त्यस्तो इन्ट्रेस्ट थिएन पढ्नमा, अनि पछि चाहिँ जाँदै गर्दा चाहिँ बुवासँगै जाने आउने गर्दा गर्दै त्यो इन्ट्रेस्ट चाहिँ भयो। जस्तो तपाईँलाई 2 चाहिँ पढ्दैछु भन्ने याद भयो होइन? हजुर। जस्तो 2 याद भयो भन्नुभयो, विगतलाई कसरी सम्झिनुहुन्छ, ती 2, 5 भन्दा तलका दिनहरू कसरी सम्झिनुहुन्छ? एकदमै रमाइलो रूपमै गयो होला, गयो त्यो दिनहरू चाहिँ एकदमै। अब सानोमा त के हुन्छ र, खेल्ने कुद्ने त्यही त हो नि। त्यसपछिका दिनहरू जुन बाल्यकालको हुन्छ उमेर, बाल्यकाल एउटा खेल्ने उमेर हुन्छ, त्यो उमेरमा कसरी सम्झिनुहुन्छ? जस्तो तपाईँका साथीहरू पनि थिए होला नि धेरै साथीहरू, होइन, साथीहरूसँग खेल्दा कसरी सम्झिनुहुन्छ ती दिनहरूलाई अहिले? एकदमै रमाइलो। अहिले उहाँहरू जो मसँग पढ्नु भएको थियो उहाँहरू अहिले टाढा हुनुहुन्छ, प्राय भेट हुँदैन पहिलाको, एकदमै त्यो रमाइलो क्षणको जस्तो फिल हुन्छ कि। तपाईँका 2-4 साथीहरू होला नि, पुराना साथीहरू याद गर्न सक्नुहुन्छ कोही, जस्तो बच्चैदेखि पढेका होला नि साथीहरू? एकदमै, नाम भन्दै हुन्छ, नाम भन्दा हुन्छ सम्झ्यौँ, बबिता, अशोक, रमित, अनि नारायण नेउपाने, नारायण उपाध्याय, अरू पनि हुनुहुन्छ, धेरै साथीहरू छन्। हजुर। जस्तो बाल्यकालमा तपाईँको पढाइ कस्तो थियो, राम्रो थियो कि थियो? सुरुमा त खासै राम्रो थिएन, अलिक 9-10 चाहिँ ठिकै थियो। हजुर। ट्यालेन्ट कसरी, ट्यालेन्ट पनि हुनुहुन्थ्यो तपाईँको ब्याचमा, किनकि अब यो कार्यक्रमबाटै भन्नुपर्दा तपाईँ र म पनि सँगै पढाएको थियौँ, र आज जनजागृति शैक्षिक दर्पण तपाईँसँग म कुराकानी गर्छु, तपाईँ मेरो अतिथि हुनुहुन्छ, म कार्यक्रम सञ्चालक छु, यो सौभाग्यको कुरा पनि भन्नुपर्छ, तपाईँ र म पनि सँगै पढ्यौँ सानैबाट हुन त, होइन? ती दिनहरूलाई सम्झिँदा, मलाई साइडमा राखेर सम्झिँदा, जस्तो पढाइमा कतिको मिहिनेत गर्नुहुन्थ्यो सानो कक्षा पढ्दा, जस्तो 2, 3, 4, 5, 6 कक्षा पढ्दा मिहिनेत कतिको गर्नुहुन्थ्यो, मिहिनेत गर्नुपर्छ भन्ने लाग्थ्यो? त्यतिखेर त लाग्थ्यो एकदम, अब साथीहरूको अरूले गरेको मेहनत देख्यो भने आफूलाई त्यो किसिमको त्यो के भनौँ, डाहा टाइपको भनौँ कि ईर्ष्या टाइपको त्यो फिल भएर पनि पढ्न चाहिँ इन्ट्रेस्ट आउँथ्यो। तपाईँलाई डाहा लाग्यो भन्नु, कुन साथीको डाहा लाग्थ्यो भन्नाले, कक्षामा फर्स्ट हुने साथी तपाईँले जस्तो पढ्नुपर्छ भनेर, जस्तो मानौँ कुनै कक्षामा पढ्दा कुनै राम व्यक्तिकोबाट तपाईँलाई डाहा लाग्यो, पढाइमा डाहा लाग्नु स्वाभाविक हो, उसले जित्यो मैले पनि पढ्नुपर्छ भन्ने एउटा जुनुन आउने हो त्यो भित्रबाट, त्यो खास को साथीलाई देखेर तपाईँलाई लाग्थ्यो भन्नुहोस् त? फर्स्ट सेकेन्ड आउने साथीहरू देखेर, नाम भन्नुहोस् न।
ठ्याक्कै यो ब्याजमा यो फर्स्ट भनेर भन्नाले त्यो टेनसम्मै एउटै फर्स्ट हुने भन्ने चाहिँ भएन, फर्स्ट सेकेन्ड थर्ड चेन्ज भयो होइन, चेन्ज भइरहे, नाम चाहिँ नभनिहालौँ, नाम चाहिँ नभनौँ, ठिकै छ। जस्तो तपाईँलाई मेहनत गर्छु भन्ने कुरा कहिलेबाट लाग्यो, अब है पढ्नुपर्छ मैले राम्रोसँग पढ्नुपर्छ भन्ने, त्यो 6-7 नै हो मजाले राम्रोसँग पढ्नुपर्छ भनेर, सायद त्यसैले होला अहिलेसम्म कन्टिन्यू दिइरहेको छु। जस्तो 6-7 पढ्दा विभिन्न अतिरिक्त क्रियाकलाप पनि हुन्थ्यो होला नि, त्यो अतिरिक्त क्रियाकलापमा तपाईँलाई लाग्न पढ्नुपर्छ है, अतिरिक्त क्रियाकलापमा भाग लिनुपर्छ है भनेर इन्करेज गर्ने टिचरहरू पनि हुनुहुन्थ्यो होला नि। एकदमै सुरुमै त घरबाट नै सुरु भयो हो, जस्तो बुवाले नै भन्नुहुन्थ्यो नि त बाहिर जाऊ, के अरे पढाइ मात्र ठुलो कुरो होइन, अब बाहिरको कुराहरू पनि सिक्नपर्छ भनेर बाहिर पठाउने प्रोग्रामहरूमा जाऊ, अनि अब अतिरिक्त क्रियाकलापमा भाग लिऊ भन्ने जस्तो कुरा चाहिँ बुवाबाट नै हो खास सुरुमा चाहिँ, त्यसपछि अरू अन्य सरहरूले पनि एकदम सहयोग गर्नुहुन्थ्यो। जस्तो बाल्यकालमा कोही म्याडमहरू जस्तो मायाले पढाउने सरहरू, मायाले पढाउने म्याडमहरू सम्झिँदा दुई चारजना हुन त सबैले माया गर्नुभयो होला, त्यस्तो नगर्ने कुरा त होइन, तर तपाईँको मानसपटलमा घुम्ने जो अहिलेसम्म तपाईँ सम्पर्कमै हुनुहुन्छ उहाँहरू जो सम्झिनुहुन्छ जसलाई, जस्तै निलम म्याम हुनुहुन्थ्यो, पुष्पा म्याम पनि हुनुहुन्थ्यो, उहाँहरूले एकदमै राम्रो ऊ गर्नुहुन्थ्यो है एकदमै। तपाईँलाई जनजागृति माध्यम विद्यालय कस्तो लाग्छ? आफूले पढेको ठाउँ जसलाई नि राम्रो लागिहाल्छ क्यारे, त्यो चाहिँ एकदमै आफ्नो स्कुलको एकदमै माया लाग्ने कुरो त भइहाल्यो, अनि अरू स्कुलको माया त लाग्छ है। तपाईँ टेनसम्म पढ्नुभयो विद्यालयमा, जस्तो टेनसम्म पढ्दाखेरि कति टाइम दिनुहुन्थ्यो पढ्दाखेरि, जस्तो तपाईँ तपाईँको ब्याजमा या हाम्रो ब्याजमा तपाईँ राम्रो विद्यार्थी हुनुहुन्थ्यो पढाइमा होइन, जस्तो उत्कृष्टमा आउनुहुन्थ्यो, कति मेहनत गर्नुहुन्थ्यो? जस्तो अहिलेका अहिले त नेट इन्टरनेटको जमाना पनि छ, धेरै विद्यार्थी नेट इन्टरनेटमा चाहिँ धेरै समय बिताइरहेका हुन्छन्, त्यतिखेर कति मेहनत गर्नुहुन्थ्यो, कति घन्टा पढ्नुहुन्थ्यो, कति घन्टा खेल्नुहुन्थ्यो अहिले यो कार्यक्रमबाट भन्दा? अब बेलुका त्यही हो 10 बजीसम्म पढिन्थ्यो, बिहान उठेर त्यही हो 5 बजे उठ्ने पढ्ने त्यही हो, अनि त्यति मेहनत गर्नुहुन्थ्यो है, त्यतिकै हो, धेरै चाहिँ त्यसलाई धेरै भन्न चाहिँ मिल्दैन होला सायद। तपाईँ कतिको खेल्नुहुन्थ्यो त्यो समयमा? खेल्ने त खासै त्यस्तो हुन्थेन। तपाईँलाई खेल्ने कुराहरू गर्दा चौरी पढ्दाखेरि कस्तो कस्तो खेलमा इन्ट्रेस्ट लाग्थ्यो, खेल्न खेल्नुपर्छ भन्ने त्यस्तो खालको? खेलमा त खालि भलिबल मात्रै हो, अरूमा चाहिँ इन्ट्रेस्ट थिएन त्यस्तो। तपाईँ क्विज पनि खेल्नुहुन्थ्यो? एकदम। कसरी सम्झिनुहुन्छ ती खेलेका दिनहरू? तपाईँ क्विजमा भाग लिन यो विद्यालयबाट बाहिर जानुहुन्थ्यो, प्राइज पनि जितेर आउनुहुन्थ्यो, त्यतिखेर कस्तो फिल हुन्थ्यो? राम्रो फिल हुन्थ्यो है एकदमै। अब त्यो आफ्नो प्रतिभा देखाउनु पाउनु त अब खुसीकै कुरो हो नि त, त्यही हो। जस्तो अब उसरी भन्दा हजुरको बुवा चाहिँ अहिले जनजाति माध्यम त अहिले पनि पढाउनुहुन्छ, आदरणीय मोतीप्रसाद उपाध्याय सर हजुरको बुवा नै हुनुहुन्छ हुन त, र उहाँ अब शिक्षक अलरेडी आफै भएपछि तपाईँलाई इन्करेज त पढ्नुमा गरिहाल्नु भयो, तपाईँलाई खासमा अझै पढ्नुपर्छ भनेर प्रेरणा कसले दिनुहुन्थ्यो अरू बुवा बाहेक? मम्मीको पनि हो साथै, अनि अब साथीहरूको पनि हो पढ्नुपर्छ भन्ने, त्यही हो। अहिले घरमा को हुनुहुन्छ हजुरहरू? हामी दाई, भाउजू, मम्मी, बुवा, हजुरआमा, बहिनी र म। तपाईँभन्दा अझै सानो बहिनी हुनुहुन्छ है? हजुर। बहिनीलाई कसरी इन्करेज गर्नुहुन्छ तपाईँ पढ्नको लागि? के अरे अब पढ्नपर्छ भन्ने कुरा चाहिँ हुनपर्छ, अब के अरे अबको जमाना भनेको अब नपढेर हुँदैन, त्यही भएर अब जतिसक्दो आफूले मेहनत चाहिँ गर्नुपर्छ। तपाईँभन्दा सानो बहिनी भनेपछि तपाईँ लगभग बराबर बराबर हुनुहुन्छ, झगडा कतिको पर्छ घरमा? अब दिदी बहिनीको पर्छ कहिले गर्छ? एकदमै झगडा नि हुन्छ, माया नि हुन्छ, जहाँ झगडा हुन्छ त्यहाँ त माया हुने कुरो भइहाल्यो। के के कुरामा झगडा गर्नुहुन्छ? सामान्य भन्नाले अब सामान्य कस्तो केही कुराहरू के भन्नु, सानो सानो कुरामै झगडा हुने हो। हजुर। तपाईँ फिट्नुहुन्छ कि बहिनीले फिट्छिन्? कहाँ बहिनीले फिट्नु, फिट्न त म नै हो। यसको मतलब अनि तपाईँको दिदी पनि भन्नुभयो, दिदी के गरिराख्नु भएको छ? दिदी पनि सम्भवतः चौरी नै पढ्नुभयो होइन? हजुर, 10 क्लाससम्म दिदी नै यतै पढ्नुभयो, अहिले चाहिँ एमएससी गर्दै हुनुहुन्छ। दिदी त्यसो भए तपाईँको दाई पनि यतै पढ्नुभयो, बहिनी पनि यतै पढ्नुभयो होइन? सबै यतै, सबै यतै पढ्नु। हजुर। अनि तपाईँ 10 बाट बाहिर जानुभयो पढ्न, काठमाडौँ जानुभयो भन्ने पनि भयो अघि मैले कार्यक्रमको स्टार्टिङमा पनि भने, चौरी स्कुल 12 सम्म छ फेरि, तपाईँ चौरी छोडेर बाहिर किन जानुभएको थियो खास?
खासमा त्यस्तो ऊ त थिएन, अब दाई दिदीहरू बाहिरै बस्नुभएको थियो, उहाँहरूसँगै जाँदाखेरि मलाई नै सजिलो हुने भएकाले चाहिँ अब म बाहिर गएँ। यदि बाहिर नगएको भए सायद यतै पढ्थेँ होला म। अहिले तपाईँ पढाइ कहाँ ठाउँ पुर्याउनु भयो? अहिले अहिले ब्याचलर फर्स्ट इयर छ, एउटामा ब्याचलर सकेर। केमा ब्याचलर सक्नु भयो, केमा फर्स्ट इयर सुरु? मैले सोसियोलोजीमा ब्याचलर सकेँ र अहिले चाहिँ लमा चाहिँ फर्स्ट सेममा एडमिसन गरेको छु। तपाईँलाई ओपनिङमा पनि भनेको थिएँ, तपाईँ काठमाडौँमा पढ्नुभयो होइन, तपाईँ पास हुनुभयो केही दिन अगाडि मात्रै नतिजा आयो हिजो अस्ति मलाई लाग्छ होइन, र अहिले ल पढिराख्नु भएको छ पनि भने मैले, अहिले सुर्खेतमा पढ्नुहुन्छ होइन? हजुर। कस्तो लाग्छ तपाईँलाई, सजिलो त्यो लागेको थियो ल पढ्न सजिलो लागिरहेको छ के छ? पढ्न त अब इन्ट्रेस्ट भएपछि जुन पढ्दा पनि आफूलाई सजिलो लाग्ने नै भइहाल्यो, अब दुइटैमा इन्ट्रेस्ट भए भएर मलाई त्यस्तो खासै गाह्रो चाहिँ लागेको छैन। जस्तो इन्ट्रेस्टको कुरा गर्नुभयो हजुरले, तपाईँ सानोमा हुँदा भन्नाले अब एउटा सर म्याडमले भनेपछि तपाईँ के बन्नुहुन्छ भनेपछि त्यतिखेर भन्ने हुन्थ्यो नि त, म यो बन्छु यो बन्छु, त्यतिखेर तपाईँलाई के बन्छु भन्ने भन्नुहुन्थ्यो, के लाग्छ के बन्छु भन्नुहुन्थ्यो त्यतिखेर, के थियो तपाईँभित्र? त्यतिखेर त नर्स नै हुन्छु भन्ने थियो, अब त्यो परिस्थितिले कहाँदेखि कहाँ पुर्यायो है। हजुर। यसको मतलब मान्छेको जिन्दगी सोचे जस्तो हुँदैन रहेछ एकदमै। नर्सिङ गर्ने भन्ने थियो तर भएन, आज तपाईँ कानुन पढ्दै हुनुहुन्छ, सम्भवतः अब मलाई लाग्छ कानुनविद बन्नु होला। हजुर हेरौँ है अबको केही वर्षमा। जस्तो अब कानुनविद बन्ने कुरा गर्नुभयो, जनजाति माध्यम विद्यालयमा तपाईँ पढ्नुभयो, अहिले तपाईँको भूमिका कस्तो छ विद्यालयप्रति, अहिले कस्तो, जस्तो विद्यालयको बारेमा के भन्नुहुन्छ, कस्तो विद्यालय भइदिए भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई? अझै पनि अब जस्तो अहिले स्कुलले चाहिँ धेरै प्रोग्रामहरू ल्याएको छ होइन, अझै पनि त्यसलाई चाहिँ व्यवस्थित रूपमा अब त्यो टेक्निकल रूपमा सबै कुराहरू पुर्याएर चाहिँ अगाडि लग्यो भने चाहिँ एकदम राम्रो होला जस्तो लागिरहेको छ। जस्तो विद्यालयमा अहिले इन्जिनियरिङ छ, साइन्स पनि छ र अन्य विधाहरू पनि भइ नै हाले विद्यालयमा, अब यी विधाहरू चाहिँ अझै जस्तो विद्यालयमा विभिन्न विद्यालयमा राजनीति पनि हुन्छ, सामुदायिक विद्यालयमा रोग नै यो चौरीमा पनि यो अवस्था छ सबैतिर छ, के भन्नुहुन्छ, खास राजनीति गर्नु हुन्थेन जस्तो लाग्छ, के लाग्छ यहाँलाई? विद्यालय भने अब राजनीति गर्ने क्षेत्र त खासै होइन होइन, त्यही भएर विद्यालय र राजनीतिलाई चाहिँ खासमा चाहिँ अलग राख्नुपर्ने चाहिँ हो। अब शान्ति कायम गर्नको लागि त अब विद्यालयमा राजनीति गर्नु ठिक कुरो पनि होइन, त्यही भएर राजनीति चाहिँ विद्यालयमा नहुनु पर्थ्यो भन्ने चाहिँ हो, तर राजनीति हुन्छ हुन्छ सामुदायिक विद्यालयको त्यो रोग नै हो। जस्तो तपाईँहरू युवा हुनुहुन्छ, जनजाति चौरीमा पढ्नुभयो, तपाईँ जस्तो अरू साथी पनि पढ्नु भएको छ त्यही विद्यालयबाट, जस्तो विद्यालयको राम्रोको लागि तपाईँहरूले के गर्नुहुन्छ आगामी दिनमा? मैले अघि पनि सोधेको थिएँ, फेरि पनि सोधेँ यो कुरा चाहिँ, आगामी दिनमा चाहिँ तपाईँहरू पढिराख्नु भएको छ, जस्तो विद्यालय गाउँमा छ, अहिले त गाउँमा विद्यार्थीहरू आउँदैनन्, प्रायः गाउँमा पढ्ने विद्यार्थीहरू घटिसके, जस्तो सहर केन्द्रित एउटा फेसन जस्तो भइसकेको छ, क्वालिटी शिक्षा छ तर अभिभावकले बाहिर पठाइरहेको छ, त्यस्ता अभिभावकलाई यहाँको सुझाव के छ? सकेसम्म आफ्नै गाउँठाउँमा सबैलाई के अरे आफ्नै गाउँठाउँमा चाहिँ पढाउनु उचित हुन्छ जस्तो लाग्छ। अब हामीहरू बाहिर गए पनि अब हामी अब पढेर पनि फेरि यही क्षेत्रमा आउने हो, के अरे यही क्षेत्रको लागि सहयोग गर्ने हो, आफ्नै स्कुललाई सहयोग गर्ने हो, अनि सम्भवतः अब यहाँ आफ्नै स्कुलमा चाहिँ आफ्नो छोराछोरीलाई पढाउन चाहिँ ठिक होला जस्तो लाग्छ। त्यो एउटा नहोला तर त्यो प्याटर्न हाम्रोमा पनि चेन्ज भएको छ, अब बहिनीलाई यतै पढाइराख्नु भएको छ क्यारे प्लस टू होइन, अब हामी बाहिर गए पनि तपाईँ जानुभयो तर बाहिर पठाए पनि बहिनीलाई यहाँ पढाइराख्नु भएको छ होइन, तपाईँ बहिनी के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ अहिले? अहिले इलेभेनमा इन्जिनियरिङ होइन? हजुर इन्जिनियरिङ पढ्नुहुन्छ, एउटा चेन्ज हो यो। हजुर। जस्तो भोलिका दिनमा जस्तो यही गाउँमा विद्यालयमा पढाउनलाई तपाईँहरू पनि यही क्षेत्रमा यदि बस्नुभयो भने भोलिको भविष्यमा चाहिँ यहाँ पढाउनुहुन्छ एकदमै। जस्तो अब विद्यालयमा अहिले साइन्स छ इन्जिनियरिङ छ त्यो राम्रो पक्ष हो, तपाईँ हाम्रो पालामा थिएन होइन? अब हामी पढ्दा बाहिर जान्थेनौँ, तपाईँ हाम्रो पालामा थिएन, अहिले छ विद्यालयमा साइन्स छ इन्जिनियरिङ छ, अब यसलाई कसरी व्यवस्थित गरेर अगाडि लैजानु पर्ला जस्तो लाग्छ? अब यो भएको कुरालाई चाहिँ अब क्वालिटी प्रकारको चाहिँ अब शिक्षा दिन पऱ्यो होइन, अब भएको टिचरहरूलाई चाहिँ अब के अरे यसमा अब फेरि क्वालिटी भएको टिचरहरूलाई चाहिँ ल्याउनु पऱ्यो, अहिले जुन छ त्यसमा चाहिँ अब त्यही हो, नयाँ टिचरहरू ल्याउनु पऱ्यो राम्रो भन्नुभयो। हजुर।
जस्तो विगतमा लामो समय तपाईँलाई पढाउनु भएका टिचरहरू पनि हुनुहुन्छ, अहिले केही सरहरू चाहिँ विधामा पनि बसिरहनु भयो, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ हजुर? उहाँहरू त अब गुरुलाई नसम्झिने कुरो भएन, अब जस एकदमै रमाइलो लाग्छ उहाँहरूले कसरी हामीलाई चाहिँ पढाउनुहुन्थ्यो भन्ने कुराहरू सम्झ्यो भने। तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँलाई फेभरेट लाग्ने शिक्षक, सबभन्दा मनपर्ने शिक्षक दुईजना भन्दाखेरि कसलाई रोज्नुहुन्छ चौरीमा तपाईँ पढ्दाखेरि? जस्तो मनपर्ने, मेरो मनपर्ने अलग, अरूको मनपर्ने, तपाईँको पनि मनपर्ने अलग अलग हुनसक्छन्, यसमा नोइज किचाएर दुईजना मनपर्ने शिक्षक या शिक्षिका जो पनि हुनसक्छ, उहाँहरूको नाम भन्दा कसलाई सम्झिनुहुन्छ अहिले यही कार्यक्रमबाट? एउटा चक्र बजकै सर र अर्को निलम म्याम। निलम बिसी एकदम उहाँहरूलाई सम्झिनुहुन्छ है? एकदम। उहाँहरू खास मानसपटोमा हुनुहुँदो रहेछ, किन, के गर्नुभयो उहाँहरूले? त्यस्तो केही होइन कि जोस् उहाँहरूसँग अर्कै किसिमको अट्याचमेन्ट थियो, जोस् एकदमै राम्रो लाग्थ्यो उहाँहरूको। राम्रो लाग्थ्यो होइन? हजुर। चक्र सरले के पढाउनुहुन्थ्यो, निलम म्याडमले तपाईँलाई कुन सब्जेक्ट पढाउनुहुन्थ्यो उतिखेर? चक्र सरले म्याथ पढाउनुहुन्थ्यो, निलम म्यामले सोसियोलोजी सम्भवतः। चक्र सरले साइन्स पनि पढाउनु भयो होला तपाईँलाई केही कक्षामा, सेभेन एटमा? होइन, नाइन टेनमा चाहिँ म्याथ पढाउनु भएको थियो, जस साइन्स म्याथ दुइटै। सामाजिक पढाउनुहुन्थ्यो होइन निलम म्याडमले, सामाजिक नेपाली? हजुर। जस्तो निलम म्याडमको कुरा गर्दा यदि कार्यक्रमबाट पनि सम्झिनु पर्दा, उहाँले चाहिँ तपाईँ अरू विद्यार्थी सबैलाई इन्करेज गर्नुहुन्थ्यो, ल बोल्नुपर्छ, पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्नुहुन्थ्यो, सबैको प्रिय शिक्षिका हुनुहुन्थ्यो। अहिले जनजागृति चौरीमा उहाँ हुनुहुन्न, समय परिवेशले अब राज्यको नीति भनौँ यो यावत कुराले उहाँ अहिले बाहिर हुनुहुन्छ पढाउनु, उहाँले छोड्नुभयो, उहाँलाई कसरी सम्झिनुहुन्छ अहिले? उहाँ अब के अरे स्कुल छोडेर गयो नि, उहाँ चाहिँ अब एकदमै मेरो चाहिँ अब प्यारो म्यामको रूपमै हुनुहुन्थ्यो होइन, अब उहाँले दिएको हुन्छ नि ज्ञानहरू चाहिँ अब मैले नै अरूलाई बाँड्न सकु त्यो चाहिँ खुसी लाग्छ। उहाँ एकजना काबिल शिक्षिका हुनुहुन्थ्यो यसको एकदम, कसरी स्टुडेन्टलाई पढाउने, कसरी उनीहरूलाई इन्करेज गर्ने भन्ने उहाँमा चाहिँ एकदम त्यो ज्ञान चाहिँ एकदमै थियो। जस्तो अब विद्यालयलाई यो क्षेत्रमा उत्कृष्ट बनाउन लम्किचुवा नगरपालिकामा 42 धेरै विद्यालय छन्, अति 42 तुलनामा पनि चौरीलाई राम्रो बनाउन के गर्नुपर्छ जस्तो लाग्छ? यहाँको प्लान होला नि केही, यस्तो गरे भए विद्यालय राम्रो हुन्थ्यो भन्ने के लाग्छ? केही त्यस्तो अब त्यो चौरीलाई चाहिँ अब व्यवस्थित बनाउनको लागि चाहिँ अब भएको कुराहरूलाई चाहिँ अब यहाँ टिचरहरूलाई नै अब म्यानेज गरेर टिचरहरू नयाँ नयाँ अब फ्याकल्टीहरू चाहिँ अब ल्याएर चाहिँ गर्नु पऱ्यो। नयाँ फ्याकल्टीहरू त आइरहेको छ, अझै ल्याउनु पऱ्यो होइन? एकदमै अब यो भएकोलाई पनि म्यानेज गर्नु पऱ्यो। जस्तो विद्यालयलाई नमुना बनाउन के गर्नुपर्छ यहाँको, कुनै त्यस्तो भ्यू छ कसले कस्तो भूमिका खेल्ने भनेर? त्यस्तो व्यवस्थापन समिति अध्यक्ष या प्रिन्सिपल या अन्य टिचरहरूले बिहानदेखि साँझ समय दिने, अब कसरी भूमिका खेल्दा चाहिँ विद्यालय राम्रो हुन्छ जस्तो लाग्छ? तपाईँलाई के लाग्छ? जस्तो बिहानबाट साँझसम्म एउटा टिचरले राम्रो समय दिने, अल्छी नगर्ने, यावत कुराहरू हुन्छ नि, त्यस्तो के लाग्छ, कसरी सुझाव दिनुहुन्छ विद्यालयलाई राम्रो बनाउन? अब विद्यालयलाई राम्रो बनाउनलाई अब खालि टिचरको मात्र देन चाहिँ हुँदैन होइन, स्टुडेन्ट र टिचरको चाहिँ एकदम जसरी सरहरूले चाहिँ टाइम दिइराख्नु भएको छ त्यो अनुसारको स्टुडेन्टले मेहनत पनि गरिदिनु पऱ्यो, यसरी टिचरहरूले पनि स्टुडेन्टको पिर मर्का बुझेर चाहिँ त्यसलाई सुधार्नेतिर चाहिँ लानु पऱ्यो। जस्तो तपाईँको पालामा शिक्षकहरूको रेस्पेक्ट राम्रो हुन्थ्यो, तर अहिलेको विद्यार्थीमा त्यति राम्रो रेस्पेक्ट देखिँदैन होइन? यो कार्यक्रम त अब जनजागृति चौरीको कार्यक्रम भए पनि आम विद्यार्थी, आम दर्शक, आम श्रोता धेरैले हेर्दै हुनुहुन्छ, हामीलाई धेरैले सुन्दै हुनुहुन्छ होइन? र अहिले सामाजिक सञ्जालले पनि बिगारेको छ भन्ने छ, एउटा चाहिँ सम्मान हुनुपर्थ्यो गुरुप्रति, त्यो अहिले देखिँदैन नि, के लाग्छ सम्मान गर्नुपर्थ्यो नि विद्यार्थीहरूले यहाँलाई? पहिलेको भन्दा अहिले चाहिँ अब घटेको जस्तै देखिन्छ होइन, जस्तो अब हाम्रो पालोहरूमा हुन्थ्यो, हामीभन्दा अगाडि अझै हुन्थ्यो, अहिले त्यो चाहिँ घटिरहेछ, त्यसमा चाहिँ अब के अरे सोसियल मिडियाहरूको पनि थोरै हात हुन चाहिँ आउँछ, जस्तो अब त्यो थोरै थोरै सोसियल मिडिया अब यिनीहरूले चाहिँ अब बिगारेको हो भन्ने जस्तो चाहिँ लाग्छ। के लाग्छ तपाईँलाई, डर लाग्थ्यो उतिखेर शिक्षकहरूको चौरीमा पढ्दा तपाईँलाई कतिको डर लाग्थ्यो सरहरूको? एकदमै। सबभन्दा बढी कोसँग डराउनुहुन्थ्यो भन्न सक्नुहुन्छ? त्यस्तो डर लाग्ने शिक्षक जस्तो नपिटे पनि डर लाग्ने अलि देखेपछि
कोही हुनुहुन्थ्यो त्यस्तो तपाईँको नजरमा त्यतिखेर? त्यस्तो त कोही हुनुहुन्थेन, त्यस्तो कोही हुनुहुन्थेन है। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा तपाईँको के भनाइ छ छुटेको जस्तो विद्यालय राम्रो बनाउन, जस्तो विद्यार्थीले कस्तो भूमिका खेल्ने, अन्तिममा केही भन्नुहुन्छ छोटोमा? अब विद्यार्थीले भनेको अब के अरे स्कुलको रुल एन्ड रेगुलेसनलाई फलो गरेर चाहिँ अब विद्यार्थीहरूले चाहिँ त्यो सरहरूको चाहिँ सरहरूले जसरी मिहिनेत गर्नुभएको छ त्यसै गरी स्टुडेन्टले पनि मिहिनेत गर्नु पऱ्यो, त्यही भन्न चाहनुहुन्छ है। एकदम समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। एकदम हजुरलाई पनि धन्यवाद, यहाँ आएर अब इन्टरभ्यू लिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई पनि एकदमै कार्यक्रमप्रति पनि आभार प्रकट गर्दछु। आदरणीय दर्शक तथा श्रोता, आज हामीले कार्यक्रम जनजागृति शैक्षिक दर्पणमा एकजना जनजागृति माध्यमिक विद्यालय चौरीमा अध्ययनरत अध्ययन गरिसक्नुभएको एकजना भूतपूर्व विद्यार्थी कृतिका तिमीलेसनसँग कुराकानी गरेका थियौँ। जनजागृति माध्यमिक विद्यालयलाई राम्रो बनाउन भूतपूर्व विद्यार्थीको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ। कार्यक्रम सुनिदिने हेरिदिने सबै सबैलाई धन्यवाद। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु, नमस्कार।